हाई गाइज, आजको भिडियोमा चाहिँ हामी चाहिँ स्ट्रिङ्स हेर्नेछौँ है। पाइथनमा चाहिँ स्ट्रिङ्सहरूको बारेमा चाहिँ राम्रोसँग चाहिँ बुझ्नेछौँ। हामीले स्ट्रिङ्सहरू चाहिँ फर्स्ट भिडियोदेखि नै युज गर्दै आइरहेको छौँ होइन। बट स्ट्रिङमा चाहिँ अब डिफ्रेन्ट मेथडहरू हुन्छ होइन। लाइक अब त्यसमा चाहिँ हामीले डिफ्रेन्ट धेरै कुरा चाहिँ गर्न मिल्छ है। सो म त्यो चाहिँ कुरा गर्ने नै छु। बिफोर द्याट हजुरले चाहिँ हाम्रो भन्दा प्रिभियस भिडियो जुन चाहिँ डाटा टाइप्स इन पाइथन भनेको छ त्यो हेर्नु भएन भने चाहिँ हेर्नु होला। डोन्ट वरी, अहिले चाहिँ यो हाम्रो अपलोड भएको छैन, बट यो आज नभए भोलि चाहिँ अपलोड भइसक्छ। सो बाई द टाइम यु सी दिस भिडियो हजुरले यहाँ चाहिँ अलरेडी त्यो चाहिँ डाटा टाइप्स इन पाइथन भन्ने भिडियो चाहिँ भइसक्छ। वेल बिफोर द्याट प्लिज फर्स्ट अफ अल चाहिँ हाम्रो च्यानल डेभ कम्युनिटी नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। यसले चाहिँ अलिकति युट्युबलाई चाहिँ अलिकति हेल्प गर्छ कि हाम्रो च्यानललाई चाहिँ रेकमेन्ड गर्नको लागि। एन्ड भिडियोलाई लाइक गरिदिनु होला मनपर्छ भने। सो लेट्स स्टार्ट आवर भिडियो है। We'll jump into our VS Code. वेलकम ब्याक है गाइज। अब आजको भिडियोमा चाहिँ मैले यहाँ नोट बनाएर राखेको छु। आजको भिडियोमा चाहिँ म के कुरा गर्छु भनेर। सो अब हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डे 4 मा छौँ हामी है। मैले चाहिँ अलरेडी यो सबै माथिको कुराहरू चाहिँ गरिसकेको छौँ र डे 4 मा छौँ। अब हामी डे 4 मा चाहिँ अब के हेर्नु छ भन्ने कुरा चाहिँ मैले लेखिसकेको छु। एन्ड डे 5 मा के गर्नेछौँ भन्ने कुराहरू मैले अलरेडी प्लान बनाइसकेको छु है। सो अब आजको भिडियोमा चाहिँ क्विकली कुरा गरौँ। फर्स्ट अफ अल हाम्रो स्ट्रिङ्स एन्ड मल्टिलाइन स्ट्रिङ्सको कुरा छ है। सो अब स्ट्रिङ्सको कुराहरू गर्दाखेरि लाइक हजुरले देख्नुभयो होला स्ट्रिङ्सहरू चाहिँ हामी धेरै युज गर्छौँ होइन। स्ट्रिङ्सको धेरै मेथडहरू पनि छ। हामी चाहिँ कुरा गर्नेछौँ वान बाई वान गरी। सो फर्स्ट अफ अल हामी चाहिँ स्ट्रिङ्स भनेको चाहिँ के हो भनेर बुझौँ है त। स्ट्रिङ्स भनेको चाहिँ एउटा चाहिँ हाम्रो डाटा टाइप हो होइन। पाइथनमा पनि एउटा डाटा टाइप छ हाम्रो स्ट्रिङ भन्ने। सो हामी चाहिँ सिम्पल स्ट्रिङ्स भन्नेलाई चाहिँ हामी डबल कोटभित्र लेख्छौँ। हेलो बडी भनेर चाहिँ हामीले जुन डबल कोटभित्र लेख्छौँ यसलाई चाहिँ हामी चाहिँ स्ट्रिङ भन्ने गर्छौँ। सो दिस इज आवर स्ट्रिङ। एन्ड स्ट्रिङ चाहिँ हाम्रो के हो भन्दा चाहिँ एउटा चाहिँ डाटा टाइप हो, एसटिआर भन्ने हुन्छ। सो अब यो चाहिँ यदि हजुरलाई यसको चाहिँ टाइप हेर्न मन लाग्यो भने हजुरले के गर्न सक्नुहुन्छ, टाइप हेर्नको लागि चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई एउटा भेरिएबल बनाएर गर्न पनि सक्नुहुन्छ। बट अहिलेको लागि चाहिँ मैले यहाँ के गरेको छु, ओके। सो यसलाई म के गर्छु है त, यसलाई म यस्तो गर्छु नि त। सो यो प्रिन्ट त हाम्रो भयो है। सो म एउटा के गर्छु यहाँ वेलकम भन्ने चाहिँ एउटा चाहिँ के गर्छु भेरिएबल बनाउँछु र यसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ म सिम्पल एउटा चाहिँ वेलकमलाई के गर्न सक्छु म यहाँनिर सिम्पल म डेभ कम्युनिटी नेपाल हाम्रो युट्युब च्यानलको नेम चाहिँ लेख्न चाहन्छु म है त। सो डेभ कम्युनिटी नेपाल वेलकम यो भयो। अब यो चाहिँ स्ट्रिङ नै हो भनेर थाहा पाउनलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्रिन्ट फङ्सनको मेथडको युज गरेर होइन हजुरले के गर्न सक्नुहुन्छ टाइप गरेर हजुरले चाहिँ यहाँ सिम्पल वेलकम भनेर चाहिँ यसरी गर्नुभयो भने चाहिँ जुन यो वेलकमको मेथड चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ दिन्छ है। सो टर्मिनलमा हेर्नु होला, टर्मिनलमा एज यु क्यान सी यहाँनिर एसटिआर भनेको छ। सो दिस इज आवर एसटिआर क्लासभित्र पर्छ। सो यो कुरा छ। नाउ दिस इज द केस अफ सिङ्गल स्ट्रिङ है। सरी। सो अब हामीले ह्यासट्यागको साइन युज गऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ भन्दा चाहिँ कमेन्ट्स हुन्छ। मैले भन्दै आइरहेको छु होइन। मल्टिलाइन स्ट्रिङ र वान लाइन स्ट्रिङ भन्ने हुन्छ। दिस इज वान लाइन स्ट्रिङ, वान लाइन स्ट्रिङ्स। सो वान लाइन स्ट्रिङ्स भनेको चाहिँ वी क्यान सिम्पली राइट स्ट्रिङ्स इन वान लाइन होइन। सो अब मल्टिलाइनमा लेख्नको लागि चाहिँ अब हामी चाहिँ के युज गर्न सक्छौँ भन्ने कुरा हो। सो मल्टिलाइनमा लेख्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अगेन यसलाई कपी गर्छु एन्ड यसलाई चाहिँ म कमेन्ट गरिदिन्छु है त। सो म यसलाई यहाँ गर्छु एन्ड अगेन म के गर्छु मल्टिलाइन स्ट्रिङ्सको बारेमा हजुरलाई क्विकली भनिहाल्छु है त। सो मल्टिलाइन स्ट्रिङ्स होइन। मल्टिलाइन स्ट्रिङ्स भनेको चाहिँ के हो त, सपोज होइन अब यस्तो केसहरू हुनसक्छ जहाँ चाहिँ हजुरलाई चाहिँ एउटा मात्र लाइनमा नभएर चाहिँ हजुर चाहिँ मल्टिपल लाइनमा चाहिँ स्ट्रिङ्स चाहिँ लेख्न मन लाग्छ होइन। सो त्यो केसमा चाहिँ हजुर के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन डबल कोड छ हाम्रो यसलाई चाहिँ तीनवटा स्टार्टिङमा एन्ड 3वटा इन्डिङमा हजुरले यसरी चाहिँ लेख्नुभयो भने चाहिँ नाउ म यसमा के गर्छु भन्दाखेरि चाहिँ वी अपलोड द भिडियोज रिलेटेड टु प्रोग्रामिङ एन्ड कोडिङ होइन। प्लिज share and subscribe to our channel। सो अब हाम्रो चाहिँ के भयो मल्टिलाइन स्ट्रिङ भयो नि होइन। सो यसरी यस्तो केसमाहरूमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर स्ट्रिङ्सलाई चाहिँ युज गर्न सक्नुहुन्छ मल्टिलाइन स्ट्रिङ्सको कन्सेप्टलाई। सो मैले यदि यसलाई रन गरेँ भने चाहिँ ओके सेभ भएको छैन, म यसलाई रन गर्छु एन्ड रन गरिसकेपछि नाउ
ओके सो यसले चाहिँ के गराछ भन्दाखेरि चाहिँ ओके यसले यहाँ मैले यहाँ टाइप भन्दा पनि म अहिलेको लागि चाहिँ के गर्छु भन्दाखेरि चाहिँ वेलकम नै भनेर चाहिँ वेलकमलाई राख्छु बिकज यसले चाहिँ टाइप गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो टाइपमा देखाइरहेको छ है। सो म यसलाई नाउ सेभ गर्छु। सेभ गरिसकेपछि चाहिँ अब हाम्रो जुन यो मल्टिलाइन स्ट्रिङ छ एज यु क्यान सी यहाँनिर देव कम्युनिटी नेपाल भनेर यो चाहिँ यहाँनिर चाहिँ आएको छ है। हजुरले देख्न सक्नुहुन्छ टर्मिनलमा। प्लिज नोटिस गर्नु होला टर्मिनलमा बिकज हाम्रो सबै खेल चाहिँ टर्मिनलमा हुनेछ हैन। सो द्याट्स वाइ हजुरले चाहिँ यसलाई चाहिँ बुझ्नु होला। सो लाइक दिस हजुरले चाहिँ मल्टिलाइन स्ट्रिङको कन्सेप्ट चाहिँ युज गर्न सक्नुहुन्छ हैन आफ्नो प्रोग्रामिङमा हैन। मल्टिलाइन स्ट्रिङलाई नै युज गर्न सक्नुहुन्छ। सो नाउ अब स्लाइसिङ स्ट्रिङ्स भन्ने छ हैन। यो पनि एउटा चाहिँ मेथड छ हाम्रो। सो म हजुरलाई सिकाउँछु स्लाइसिङ स्ट्रिङ्सको बारेमा कुरा गर्छु है त। सो स्लाइसिङ स्ट्रिङ्स भनेको चाहिँ के हो त? स्लाइसिङ स्ट्रिङ्स भनेको चाहिँ सपोज हजुरसँग चाहिँ के छ भन्दाखेरि चाहिँ म वेलकम गर्छु र वेलकम भन्ने बनाउँछु। बट बिफोर द्याट मैले यसलाई चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले हजुरलाई रिफरेन्सको लागि चाहिँ गरेको है। सो मैले यहाँ वेलकममा हाई एभ्रीवान भनेर चाहिँ मैले राखेँ है त। अब स्लाइसिङको मिनिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ सपोज हजुरलाई चाहिँ हैन एभ्रीवान मात्र प्रिन्ट गर्न मन लाग्यो या हैन एजबाट स्टार्ट भएर ईसम्म मात्र प्रिन्ट गर्न मन लाग्यो भने चाहिँ त्यस्तो भनेको एउटा पार्ट मात्र चाहिँ स्लाइस गर्नु पर्यो भने चाहिँ हजुरले चाहिँ स्लाइसिङको चाहिँ युज गर्न सक्नुहुन्छ। सो स्लाइसिङको युज गर्नको लागि चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ स्क्वायर ब्र्याकेटको युज गरेर लाइक 2 देखि स्टार्ट भएर 5 सम्म चाहिँ गर्ने भने हजुरले यसरी चाहिँ गर्न सक्नुहुन्छ। सो म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ प्रिन्ट गर्छु। प्रिन्ट गरेर म के गर्न सक्छु त भन्दाखेरि चाहिँ प्रिन्ट गर्न सक्छु हैन। एन्ड प्रिन्ट गरिसकेपछि हजुरले चाहिँ सुरुमा वेलकम आफ्नो भेरिएबलको नाम लेख्नु होला हैन। नाम लेखिसकेपछि हजुरले चाहिँ स्क्वायर ब्र्याकेटलाई चाहिँ ओपन गर्नु होला। नाउ अब यहाँनिर चाहिँ के गर्नु यहाँ चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ भन्छु इन्डेक्स स्टार्ट्स एट 0 है। सो हजुरले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो इन्डेक्स चाहिँ 0 देखि स्टार्ट हुन्छ। सो यो जुन हाम्रो एच छ एच चाहिँ हाम्रो 0 नम्बरमा पर्छ। सो यदि मैले यहाँनिर अब 1:5 गरेँ भने मेरो कहाँसम्म चाहिँ प्रिन्ट हुन्छ त लेट्स सी है त। सो लेट्स सी फर्स्ट अफ अल म यसलाई चाहिँ यहाँ के गर्छु भन्दाखेरि चाहिँ क्लियर गर्छु बिकज अलिकति देख्न सजिलो होस्। एन्ड नाउ हाम्रो चाहिँ 1 देखि भयो भने चाहिँ 0 1 यो भयो है। 1 देखि 5 सम्म भन्दाखेरि चाहिँ 0 1 2 3 4 5 0 1 2 3 4 एन्ड 5 हाम्रो भीसम्म हो नि त। भी भन्दा अगाडिसम्मको चाहिँ प्रिन्ट हुन्छ। सो एज यु क्यान सी हाम्रो चाहिँ 5 चाहिँ यहाँसम्म छ हैन। द्याट्स वाइ यसरी चाहिँ प्रिन्ट चाहिँ भएको छ। सो नाउ यदि मैले यहाँनिर 5 को ठाउँमा 6 गरेँ भने चाहिँ कहाँसम्म प्रिन्ट हुन्छ त मलाई कमेन्टमा चाहिँ क्विकली लेखिहाल्नु होला है भिडियोलाई पज गरेर। ओके सो रिज्युम टाइम म यसलाई चाहिँ रन गर्छु। एन्ड यसरी गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 6 मा चाहिँ के छ इभीसम्म चाहिँ यो चाहिँ गएको छ हैन। यसले चाहिँ हाम्रो 6 सम्मको चाहिँ सबै कुरा चाहिँ प्रिन्ट चाहिँ गरेको छ हैन। सबै कुरा चाहिँ प्रिन्ट गरे हैन। लाइक हाम्रो आई पनि छ 1 देखि भनेको हाम्रो आई यो पर्छ ई पर्छ स्पेस पर्छ भी पर्छ। सो द्याट्स वाइ 6 सम्म चाहिँ हाम्रो यस्तो छ। वेनिङको कुराहरू यो भयो है। सो आयो पछि चाहिँ बुझ्नु भयो होला है। यहाँनिर चाहिँ स्पेसको पनि चाहिँ हुन्छ है। स्पेसले पनि चाहिँ हाम्रो चाहिँ इन्डेक्स लिन्छ 0 1 2 3 4 हाम्रो 5 सम्म गर्दाखेरि ईसम्म आएको थियो 6 सम्म गर्दाखेरि भीसम्म आएको छ। सो आई होप यो स्लाइसिङको कुरा पनि हजुरले चाहिँ बुझ्नुभयो होला है। नाउ अब मोडिफाई स्ट्रिङ्सको कुरा छ है। अब मोडिफाई स्ट्रिङ्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ हजुरले चाहिँ मोडिफाई गर्ने कसरी मोडिफाई गर्न सक्नुहुन्छ त। सो म यसलाई चाहिँ अगेन यसलाई चाहिँ प्रिन्ट गर्छु। मोडिफाई भनेको चाहिँ लाइक मोडिफाइङ स्ट्रिङ्स के हो त मोडिफाइङ भनेको? मोडिफाइङ भनेको चाहिँ सिम्पली टु चेन्ज द लेटर हैन। जुन हाम्रो लेटरहरू छ लाइक त्यस्तो चेन्ज गर्न सक्छौँ। अब कस्तो खाले चेन्ज भन्दाखेरि चाहिँ मजाले देखाउँछ है त। सो अब त्यसको लागि चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अघि यो हाई एभ्रीवान छ। हाई एभ्रीवानलाई अब मैले यसमा चेन्ज गर्नु पर्यो हैन। चेन्ज गर्नको लागि चाहिँ कुनको युज गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामीसँग लाइक रिप्लेस भन्ने हुन्छ। ओके सो फर्स्ट अफ अल मैले यहाँनिर के गर्नुपर्छ आफ्नो भेरिएबलको नाम दिएर रिप्लेस गर्नुपर्छ है। हामीसँग रिप्लेस भन्ने मेथड हुन्छ। सो रिप्लेस भन्ने मेथडको युज गरेर चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर रिप्लेसमा मैले जुन हाम्रो यो एभ्रीवानको ई छ
जुन एभ्री को ई छ यसलाई चाहिँ मैले रिप्लेस गर्न चाहे केमा भन्दाखेरि चाहिँ एमा चाहिँ रिप्लेस गर्न चाहे अहिलेको लागि है। सो यस्तो गर्न मिल्छ कि मिल्दैन त हामीले पाइथनमा है त, लेट्स सी। सो यस्तो गर्दाखेरि एज यु क्यान सी हाम्रो चेन्ज चाहिँ यहाँ भएको छ हैन। एज यु क्यान सी ईको ठाउँमा चाहिँ हाम्रो चाहिँ ए प्रिन्ट भएको छ। द्याट मिन्स पाइथनमा मोडिफाई गर्न पनि मिल्छ। एन्ड आई होप हजुरले पनि सिक्नुभयो होला रिप्लेस भन्ने मेथडको युज गरेर हजुरले गर्न सक्नुहुन्छ। अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ म यसलाई अहिले लागि कमेन्ट गर्छु यो लाइनलाई कमेन्ट गरिसकेपछि अब म के गर्न चाहन्छु, जुन मेरो प्रिन्ट छ, जुन मेरो वेलकम छ नि, वेलकमलाई चाहिँ म के गर्न चाहन्छु अब भन्दा चाहिँ वेलकम डट यसलाई चाहिँ अब म चाहिँ अप्पर केसमा या लोवर केसमा चाहिँ म चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्छु। सो त्यो गर्न लागि चाहिँ हामीसँग अप्पर केस भन्ने हुन्छ। अनि अप्पर केस भन्ने फङ्सनलाई मैले सिम्पल रन गरेँ भने चाहिँ आई होप मेरो काम चाहिँ बन्नुपर्छ है त। सो म यसलाई रन गर्छु। ओके, सो यसले चाहिँ ओके, सो हामीले यहाँनिर अप्पर केस लेखेको छ मैले। नाउ एज यु क्यान सी हाम्रो हाई एभ्रीवान भनेर चाहिँ यसरी चाहिँ आएको छ। सो मेरो के इरर आएको थियो भन्दाखेरि चाहिँ मैले अप्पर केस भन्ने चाहिँ युज गरेको छु। द्याट वाज माई मिस्टेक है। हजुरले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ। नाउ अब म यसलाई के गर्छु, प्रिन्ट अगेन वेलकम डट लोवर। मैले यसमा सिम्पल लोवर भनेर लेखेँ भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब लोवर लेटरमा चाहिँ आउँछ है त। सो यसलाई सेभ गर्छु म। सेभ गरिसकेपछि चाहिँ लेट्स सी। नाउ एज यु क्यान सी कम्प्लिटली स्मल लेटरमा छ, कम्प्लिटली क्यापिटल लेटरमा छ। सो आई होप हजुरले यो मोडिफाईको कुरा पनि बुझ्नुभयो होला है। न अब चाहिँ अर्को कन्सेप्ट छ हाम्रो कन्क्याटिनेसनको। कन्क्याटिनेसन स्ट्रिङ कन्क्याटिनेसन भन्ने हुन्छ। स्ट्रिङ कन्क्याटिनेसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ टु एड 2 or more strings, to add more strings together, हैन टु एड मोर स्ट्रिङ्स टुगेदरको केस छ यो चाहिँ। सो यो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो एमा चाहिँ के छ भन्दाखेरि चाहिँ म अगेन है सिम्पल इक्जाम्पल चाहिँ लिन खोजिरहेको छु है, बिकज सो द्याट हजुरले पनि यसलाई राम्रोसँग बुझ्नु होला है। सो यसमा चाहिँ म के गर्छु, आई एभ्रीवान अगेन सिमिलर इक्जाम्पल है। म यसमा धेरै अलिकति डिफिकल्ट इक्जाम्पल लिएर हजुरलाई चाहिँ कन्फ्युज गर्न चाहन्न। अब मैले यहाँनिर जुन हाम्रो ए प्लस बी छ यसलाई युज गरेर हैन, ए प्लस बी छ एन्ड मैले प्रिन्ट मैले यहाँ सी गरेँ भने के आउँछ त, भिडियोलाई पज गरेर एकचोटि कमेन्ट गर्नु होला है। सो नो सरप्राइज हाम्रो चाहिँ के आएको छ यहाँनिर हाई एभ्रीवान भनेर चाहिँ यसरी चाहिँ प्लस चाहिँ भएको छ। सो यो केस चाहिँ हाम्रो एउटा भयो है। नाउ म के गर्न सक्छु त अर्को भन्दाखेरि चाहिँ म यहाँ प्रिन्ट गर्छु। प्रिन्टमा म यहाँ के गर्छु भन्दाखेरि चाहिँ हाई एभ्रीवानमा वेलकम ब्याक गाइज गर्छु। अब यसरी चाहिँ स्ट्रिङको युज गर्नु पर्यो प्रिन्ट फङ्सनभित्र पनि। हजुरले प्लसको साइनको युज गर्न सक्नुहुन्छ एन्ड प्लस साइन युज गरेर हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सिम्पल सीलाई चाहिँ यसरी चाहिँ गर्नु होला। सो यसो गर्दाखेरि पनि हाम्रो यो प्रोग्राम चाहिँ काम गर्छ। एन्ड एज यु क्यान सी यहाँनिर हाई गाइज पछि चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ सिम्पल भएको। मैले यदि यहाँनिर स्पेस दिएँ भने चाहिँ नाउ एज यु क्यान सी यहाँबाट चाहिँ स्पेस आउँछ, बट हाई एभ्रीवानमा चाहिँ स्पेस आउँदैन बिकज हाम्रो यहाँ स्पेस छैन। सो हजुरले यहाँ यसरी एभ्रीवानको अगाडि पनि यता स्पेस दिनुभयो भने चाहिँ काम गर्छ। सो लाइक दिस एज यु क्यान सी यहाँनिर हाम्रो चाहिँ काम चाहिँ गरेको छ हैन। सो यो कुरा चाहिँ हाम्रो के को भन्दाखेरि चाहिँ कन्क्याटिनेसनको है। सो कन्क्याटिनेसन अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ स्ट्रिङ्स एन्ड इन्टिजर आर कान्ट बी कम्बाइन्ड टुगेदर। सो यो कुरा चाहिँ ध्यान दिनु होला। अब यसको मिनिङ के हो म हजुरलाई क्विकली भनिहाल्छु है त। सो त्यसको यो इक्जाम्पलको लागि चाहिँ भिडियो लामो हुनसक्छ, अलिकति राम्रोसँग चाहिँ यसलाई अलिकति धैर्य भएर चाहिँ हेरिदिनु होला है। सो अब के गर्छु त म भन्दाखेरि चाहिँ सपोज मसँग चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यहाँनिर एउटा एज भन्ने चाहिँ बनाएँ होइन। एजमा मैले 18लाई चाहिँ यसरी चाहिँ राखेँ। नाउ अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ नेम भनेमा चाहिँ माई नेम इज राम भनेर राख्छु। नाम भनेर राख्न चाहेँ एन्ड प्लस मैले चाहिँ के गर्न चाहेँ भन्दाखेरि चाहिँ जुन मेरो एज छ एजलाई चाहिँ मैले यहाँ यसरी चाहिँ राख्न चाहेँ। के छ त यो पोसिबल छ त? लेट्स सी है त।
लेट्स सी म यसलाई प्रिन्ट गर्छु प्रिन्टमा मैले के गर्छु भन्दाखेरि सिम्पल नेमलाई चाहिँ राख्छु न प्रिन्टमा मैले नेम भन्ने यसरी एज भनेर राखिसकेपछि चाहिँ लेट्स सी सो एज यु क्यान सी यहाँनिर चाहिँ क्यान कन्केटिनेट टाइप इरर आएको छ क्यान ओन्ली कन्केटिनेट एसटिआर नट आइएनटी भनेको चाहिँ इन्टिजर भनेको छ सो आई होप हजुरले चाहिँ यो चाहिँ बुझ्नुभयो होला है अब यहाँ चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ यदि हजुरको चाहिँ स्ट्रिङ छ भने स्ट्रिङको साथमा चाहिँ हजुर चाहिँ कुनै पनि एउटा इन्टिजरलाई चाहिँ हजुरले चाहिँ कन्केटिनेट चाहिँ गर्न सक्नुहुन्न सो इन द्याट केस के गर्ने त होइन सो एट द्याट केस हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा फर्मेट आयो मैले यहाँनिर लेखेको नि छु होला ओके मैले यहाँ लेखेको छैन एउटा चाहिँ फर्मेट स्ट्रिङ भन्ने हुन्छ होइन स्ट्रिङ फर्मेटिङ भन्ने हुन्छ स्ट्रिङ फर्मेटिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ नाउ यदि मैले अब यहाँ यसरी युज गर्नुपर्छ भने चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सिम्पल यसरी कर्ली ब्रेसेस चाहिँ ल्याएर राखेर चाहिँ छोडिदिन्छु है कर्ली ब्रेसेस ल्याएर राखेर यहाँ राखिदिन्छु म कर्ली ब्रेसेस राखिसकेपछि अब म चाहिँ यहाँ के गर्छु भन्दाखेरि चाहिँ हामीसँग चाहिँ फर्मेट भन्ने फङ्सन हुन्छ म फर्मेट भन्ने चाहिँ युज गर्छु फर्मेटमा म के गर्छु एजलाई चाहिँ यसरी चाहिँ पास गरिदिन्छु एजलाई मैले यसरी पास गरिदिएपछि नाउ ओके सो मेरो यहाँ कहाँ मिस्टेक भएको छ भन्दाखेरि चाहिँ मैले यहाँनिर फर्स्ट अफ अल त मैले यहाँनिर यसरी चाहिँ नेम डट गर्नुपर्ने हुन्छ होइन कहाँनिर मैले चेन्ज गर्न खोजेँ त्यहाँनिर गर्नुपर्ने हुन्छ अनि जुन मैले यो गरेको छु यसलाई चाहिँ मैले यहीँभित्र माई नेम इज राम एन्ड माई एज इज भनेर हजुरले चाहिँ सिम्पल यसरी चाहिँ यो ब्रेसेसलाई चाहिँ ओपन गरेर चाहिँ छोडिदिनु होला न अब के हुन्छ भन्दाखेरि चाहिँ जुन यो फर्मेट मेथड हामीले युज गरेको छौँ यो फर्मेट मेथडले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो एज छ एजलाई चाहिँ यो जुन हाम्रो भेरिएबल छ नि यो एजलाई चाहिँ यहाँ पास गर्ने चाहिँ काम गर्छ सो म यसलाई सेभ गर्छु एन्ड सेभ गरेर अब रन गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो काम गर्नुपर्ने हुन्छ नाउ एज यु क्यान सी यहाँनिर चाहिँ 18 भनेर आएको छ म हजुरलाई यसलाई चाहिँ अझै एउटा चाहिँ राम्रोसँग चाहिँ रन गर्छु है त ओके सो एज यु क्यान सी यहाँनिर माई नेम इज एज भनेको छ सो इन द केस हजुरलाई चाहिँ स्ट्रिङ र नम्बरलाई चाहिँ एकैचोटि चाहिँ युज गर्न मन लाग्छ युज गर्ने केस छ भने चाहिँ हजुरले चाहिँ यसरी चाहिँ युज गर्न सक्नुहुन्छ होइन हजुरले चाहिँ यसरी कर्ली ब्रेसेसलाई चाहिँ ओपन गरेर हजुरले फर्मेट मेथडको चाहिँ युज गर्न सक्नुहुन्छ सो अर्को हामीसँग चाहिँ स्ट्रिङ्स मेथड भन्ने हुन्छ अब स्ट्रिङ्स मेथडमा चाहिँ धेरै कुराहरू चाहिँ छ है अब स्ट्रिङ्स मेथड्स भन्ने छ हामीसँग अब स्ट्रिङ मेथडमा एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मैले भनिसकेँ एउटा फर्मेट छ हाम्रो लाइक यो फर्मेट पनि एउटा मेथड नै हो होइन फर्मेट मेथड हुन्छ अरू अप्पर केस लोवर केस भयो होइन दिस इज आवर मेथड अप्पर भयो लोवर भयो एन्ड देयर आर मेनी अदर सो मेनी है रिप्लेस भन्ने हुन्छ स्ट्राइप भन्ने हुन्छ देयर आर अदर सो मेनी मेथड्स है सो अब यसको लागि चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ सबैको बारेमा मैले यहाँ भनेर पोसिबल छैन होइन सो द्याट चाहिँ म हजुरलाई के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर स्ट्रिङ मेथड इन पाइथन भनेर चाहिँ सर्च गरेर देखाउँछु एन्ड सिम्पल हजुरले चाहिँ बेस्ट कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ यसमा पनि बेस्ट छ है W3 नि अर्को चाहिँ प्रोग्रामिङ्समा सो हजुरले programiz.com मा पनि चाहिँ राम्रो चाहिँ पाउनुहुन्छ सो लाइक दिस एज यु क्यान सी क्यापिटलाइजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरको फर्स्ट लेटरलाई चाहिँ क्यापिटलाइज गर्छ पाइथन स्ट्रिङले केस फोल्ड भनेको छ होइन कन्भर्ट्स टु केस फोल्ड स्ट्रिङ भनेको छ त्यसै सेन्टर काउन्ट इनकोड इन्ड्स विथ फाइन्ड होइन यो चाहिँ अब हजुरले डिफ्रेन्ट प्रोजेक्टमा आफ्नो प्रोजेक्टको हिसाबले होइन यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ होइन लाइक अब मेरो चाहिँ अब यहाँ मैले सबैको बारेमा एक्सप्लेन गरेर चाहिँ अलिकति इम्पोसिबल लाइक दिस इज लाइक इम्पोसिबल होइन इम्पोसिबल होइन बट भिडियो धेरै लामो हुनेछ कि सो हजुरलाई पनि हेर्न बोर हुनेछ सो द्याट्स वाइ हजुरले चाहिँ यहाँनिर चाहिँ आफूलाई नेसेसरी भएको जुन कुराहरू छ त्यो सबै कुराहरू चाहिँ यहाँ चाहिँ यसलाई एक्सप्लोर गर्नु होला एन्ड W3 मा पनि राम्रो चाहिँ छ है एज यु क्यान सी फर्मेट मैले भनेको छ कि फर्मेट फाइन्ड भन्ने हुन्छ देयर आर सो मेनी है सो प्लिज यसलाई चाहिँ यहाँ चाहिँ एकचोटि चाहिँ हेर्नु होला एन्ड आई होप हजुरले चाहिँ सबै यो पाइथनको होइन स्ट्रिङको बारेमा चाहिँ राम्रोसँग बुझ्नु होला लाइक स्लाइस गर्नको लागि होइन रिप्लेस गर्नको लागि मैले अरू पनि धेरै कुराहरू गरिसकेको छु सो पाइथनमा चाहिँ अझै धेरै कुराहरू चाहिँ आउँदैछ होइन सो हजुरहरूले चाहिँ हाम्रो च्यानल चाहिँ कम्युनिटी नेपाललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई सेयर गरिदिनु होला भिडियो मनपर्छ भने लाइक गरिदिनु होला प्लेलिस्टलाई एक्सेस गर्नु होला अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ किप लर्निङ किप कोडिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो